अहिलेको अवस्थामा चाहिँ काठमाडौँको वातावरणको अवस्था कस्तो छ? दुई तिन दिन अगाडि चाहिँ केही अलिकति बिग्रेको अवस्था थियो वायु प्रदूषणको अवस्था, तर आजको स्थिति हेऱ्यौँ भने केही खुल्ला भएको छ। र यो मूलभूत रूपमा दुई तिनवटा कुराले चाहिँ यसलाई असर गर्छ। एउटा चाहिँ वायुको बहावको दिशा, हावाको तातो चलिरहेछ, हावाको स्पिड र पानी पर्ने। अब अहिले त पानी पर्ने सिजन रहेन, अब त्यसपछि चाहिँ अब वायु अब हावा चलिराखेको अवस्था हुँदा चाहिँ अब अहिले काठमाडौँको मौसम हामीले हेऱ्यौँ भने चाहिँ कम्पेरेटिभली राम्रो छ। जस्तो एक्युआई नै हेऱ्यौँ भने पनि 115, 10, 15, 100 को हाराहारीमा छ भनेको अर्थ अहिलेलाई चाहिँ राम्रै छ काठमाडौँको अवस्था। तर पनि अब यो समाचारहरूले प्रभाव पारिरहेको र छिमेकी देशहरूमा भएको प्रभावले गर्दा सबैको चासो रहने कुरा स्वाभाविकै हो। केही दिनदेखि जुन दिल्लीमा चाहिँ वायु प्रदूषणको अवस्था बिग्रेको छ, त्यहाँका विद्यालयहरू बन्द भए, त्यो चाहिँ जुन पन्जाब हरियाणामा जुन एग्रिकल्चर रेजिड्यू कृषि कर्मबाट आउने जुन त्यो फोहोरहरू हुन्छ, जस्तो धानको परालहरू, त्यो जलाउँदाखेरि जुन समस्या सिर्जना भयो त्यसले गर्दाखेरि चाहिँ सबैको चासो यसमा देखिएको अवस्था हो। तर काठमाडौँको अवस्था बिग्रेको छैन र हावाको बहावको दिशाले चाहिँ त्यसलाई, किनभने ट्रान्सबाउन्ड्री मुभमेन्ट भनेको त हावाको बहाव चाहिँ कुन दिशाबाट जान्छ। जस्तो नेपालमा हामीले हेऱ्यौँ भने हिउँदको सिजनमा वेस्टर्ली हावा पश्चिमबाट पश्चिमी वायु चल्छ, पश्चिमी वायु चल्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ दिल्लीको वायु प्रदूषण यहाँसम्म पनि आउन सक्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नेपालमा प्रवेश नगरिकन नै भारतको अर्को बाटोबाट चाहिँ हावाको दिशा फेरिएर जान सक्छ। यी अब यसलाई चाहिँ मूलभूत रूपमा चाहिँ हामीले भनेअनुसार चाहिँ अहिले चाहिँ हावाको बहाव जता छ त्यसले फरक पार्ने हिसाबले चाहिँ हो। र अब आजको दिनको स्थिति भनियो भने त राम्रो छ, तर सचेत हुनुपर्ने अवस्था चाहिँ हिउँदको समय हो नि। हजुर, जस्तो यो भारतको हरियाणा क्षेत्र लगायत अहिले सरले पनि कुरा गर्नुभयो, यो किसानहरूले धान पराल बाल्ने हरेक वर्ष चाहिँ त्यो समस्याले गर्दाखेरि चाहिँ त्यो वायु प्रदूषणको असर नेपालसम्म आउने गर्छ कि यो वर्ष कि त्यो नआउन सक्छ तपाईँको अनुमानमा? यो पश्चिम वायुको कुरा पनि गर्नुभयो। यस्तो छ, अब यो चाहिँ मौसम विज्ञान विभागले भन्ने पाटो पऱ्यो, किन मौसमको बहाव कसरी हुन्छ भने सामान्यतया अब हावाको बहावको दिशा कहिलेकाहीँ कस्तो देखिन्छ भन्दा उताबाट प्रदूषणको फ्लो बढ्दै आयो, अब नेपालमा हाम्रो पश्चिमतिरबाट भन्दा महेन्द्रनगर धनगढी त्यही आसपासबाट चाहिँ प्रवेश गर्ने हो वा अब त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अब दिल्लीमा भएको पोल्युसन आउने ट्र्याक भनेको लगभग त्यस्तै हुन्छ। पछिल्ला वर्षहरूमा हामीले हेऱ्यौँ भने पनि अब त्यो फर्केर फेरि उही युपीतिर फर्क्यो भने त हाम्रोमा असर पर्दैन। त्यस्ता समय पनि छ, एकदमै दिल्लीमा प्रदूषण भएको धनगढी महेन्द्रनगरसम्म त्यसले असर गरेको, फेरि फर्केर युपीतिरै फर्केको हावाको भाव भएको अवस्था नै छन्। र काठमाडौँसम्म आयो भने असर गरेर हामीले त केही वर्ष पहिला, आजभन्दा विगत 3 वर्ष पहिला त हाम्रो काठमाडौँमा दिउँसै अँध्यारो भयो जस्तो अवस्था पनि आएको थियो हिउँदमा, त्यस्ता दिन पनि आउँछन्। तर ठ्याक्कै यही हुन्छ भनेर अहिले ठ्याक्कै भन्न सक्ने अवस्था त भएन, तर पनि हामी सचेत हुनु, हिउँदको समय चाहिँ सचेत हुनुपर्ने समय हो। र अब यसैलाई जोडिएर के भन्दाखेरि हाम्रोमा त त्यति ठुलो समस्या छैन, तर दिपावलीको समयमा इन्डियामा चाहिँ जुन पट्का पड्काउने चलन छ त्यसले पनि वायु प्रदूषण भत्तै बढाउँछ। अब अहिले दिल्लीको स्थिति भयावह छ, त्यहीमा पनि पट्काहरू पड्कायो भने त्यसले एकदमै भयावह बनाउँछ, र त्यो वायु चाहिँ हाम्रो देशमा प्रवेश गरेर आयो भने त्यसले निश्चय नै असर गर्छ। र हाम्रो पनि अब अनुरोध हामीले के गर्नुपर्छ भने त तराईका जिल्ला जुन जति पनि स्थानीय सरकारहरू छन्, प्रदेश सरकारहरू छन् तराई बेल्टमा, उहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ जुन धानको पराल बाल्ने हर्ने त ठुटाहरू छोडेका बाल्ने हर्ने हुन्छ त्यसलाई रोक्नु पऱ्यो। सहरी क्षेत्रमा हेऱ्यो भने चाहिँ यो जुन फोहोर बाल्ने चलन छ नि हिउँदको समयमा आगो ताप्ने भनेर फोहोर बाल्ने, ती कुराहरू हटाउनु पऱ्यो। अब उद्योग धन्दा कल कारखाना आफ्ना सवारी साधनलाई पनि मर्मत गर्नु पऱ्यो, किन भन्दा एकदमै धेरै प्रदूषण भएको ठाउँमा थोरै अरू थपिदियो भने त्यसले भयावह स्थिति सिर्जना गर्छ, लोकल पोल्युसनले पनि त्यसलाई असर गर्ने भएको भएर हाम्रा स्रोतहरू पनि घटाउनुपर्छ। अब ट्रान्सबाउन्ड्री मुभमेन्ट भनेको छ बाहिरबाट आएको हो भन्ने मात्रै भएन, किन भन्दा हाम्रा स्रोत त हामीले घटाउँदै जानु पऱ्यो नि। त्यो हिसाबका स्थिति हामीले चाहिँ सचेतना अपनाउनु पर्ने समय चाहिँ प्रत्येक वर्ष हिउँदमा चाहिँ देखिएकै छ। वातावरण विभागले यो वायु प्रदूषण हटाउनको लागि, यो सचेतना गराउनको लागि चाहिँ कस्ता कामहरू गरिरहेको छ? हामीले अपिलहरू सचेतनाको पाटोमा भन्दा चाहिँ हामीले अपिलहरू गर्छौँ समय समयमा। जस्तो गत वर्ष पनि यो हिउँदको सिजन र डढेलको सुरुवात हुनुभन्दा पहिला
पब्लिक अवेरनेसको लागि चाहिँ हामीले सार्वजनिक अपिलहरू गरेका थियौँ। वातावरण विभागले आफ्नो तर्फबाट गर्ने भनेको चाहिँ अपिलहरू बढी छ, किन भन्दा प्रमोसनल एक्टिभिटी नै बढी हो। त्यो बाहेक चाहिँ अब सवारी साधनको हकमा चाहिँ मर्मत सम्भार गर्ने विषयदेखि लिएर अनुरोध त्यसलाई पनि गर्छौँ, तर गाडी मर्मतको विषय हेर्नलाई चाहिँ छुट्टै निकायहरू भए, गाडीको चाहिँ पोल्युसनको अवस्था हेर्नलाई छुट्टै निकायहरू छन्, यातायात कार्यालयहरूले हेर्छन् त्यो विषयहरू। त्यस्तै गरेर उद्योग धन्दा कल कारखानाहरू सञ्चालनको अवस्थिति यी सबैलाई चाहिँ समष्टिगत रूपमा भन्दाखेरि चाहिँ हामीले उद्योग धन्दाको त हामी अनुगमन गर्छौँ, त्यो बाहेक पनि यो अन्तर निकायसित सम्बन्धित विषयहरू भयो, विभिन्न उद्योग मन्त्रालयदेखि लिएर होइन अब स्वास्थ्य संस्था जाने फोहोरहरू जलाउने विषयमा स्वास्थ्य संस्थाका कुराहरू भए होइन, सबै किसिमको समन्वय र सहकार्यको चाहिँ एकदम टटकाएर आवश्यकता छ। जुन सोचे जस्तो चाहिँ समन्वयको हासिल हुन सकेको अवस्था चाहिँ अझै पनि छैन भन्नाले यसमा के यो अन्तर निकाय बिच चाहिँ किन यसरी समन्वय हुन सकेन? समन्वय हुन सकेन भन्दा पनि हाम्रो काम गर्ने शैलीमा हाम्रा अवस्थाहरू हामीले हेऱ्यौँ भने हाम्रो यही इस्युमा मात्रै मैले भनेको होइन कि समष्टिगत हाम्रो चाहिँ ब्युरोक्रेटिक सिस्टममा हामीले हेऱ्यौँ भने समन्वयको अलिकति कमी छ, जुनसुकै क्षेत्रमा पनि छ, त्यो वातावरण मात्रै अछुतो छैन। तर हामीले प्रयास गरिरहेका छौँ विभिन्न समयमा चाहिँ हामीले काठमाडौँ उपत्यकाको हकमा हेऱ्यौँ भने काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना कार्यान्वयनको अवस्थामा चाहिँ विभिन्न समयमा कसले कति प्रगति गर्यो, त्यो कार्ययोजनामा 136 गतिविधि छन्, त्यो गतिविधिमा चाहिँ सङ्घ प्रदेश स्थानीय तह तिनै सरकारको कार्यक्षेत्रमा छ। त्यस्तै गरेर सङ्घीयमा पनि विभिन्न विभागहरूका कामहरू छन्, हामी विविध समयमा बसेर हाम्रो यहाँसम्म प्रगति भएको छ है, र हामीले यसरी गरेका छौँ भने जस्तो त्यही कार्ययोजनाले नै हो नेपालमा पहिलोपटक सुरुवात यो चार्जिङ स्टेसनहरू विद्युतीय सवारीको चार्जिङ स्टेसन राख्ने परिकल्पना गर्यो र त्यो जिम्मा चाहिँ नेपाल विद्युत प्राधिकरणलाई दियो। अब तपाईँ हामीले अहिले हेऱ्यौँ भने चाहिँ विभिन्न स्थानमा चाहिँ नेपाल विद्युत प्राधिकरणले चार्जिङ स्टेसनहरू बढाउँदै लगेको छ। यसले स्वाभाविक रूपमा वायु प्रदूषण घटाउन चाहिँ भूमिका चाहिँ खेल्छ, किन भन्दा इलेक्ट्रिक भेहिकल बढाउनु भनेको नै सहरी क्षेत्रमा वायु प्रदूषण घटाउने मुख्य औजार हो। त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ सबैले कामहरू बिस्तारै हुँदै गएको छ, तर सोचे जस्तो स्पिडमा चाहिँ भएको छैन भन्ने मात्रै मेरो पाठ हो। हुन्छ, अन्त्यमा केही भन्नुहुन्छ? अन्त्यमा के भन्दाखेरि चाहिँ हामीले चाहिँ मिडिया तपाईँको मिडिया मार्फत चाहिँ मैले के भन्न चाहन्छु भने हिउँदको मौसम पानी कम पर्छ, हावा राम्रोसँग चलेन भने प्रदूषणको उपत्यका लगायत क्षेत्रहरूमा प्रदूषणको अवस्था वायु प्रदूषण भत्तै बढेर चाहिँ 24 घन्टामै वायुमण्डल सेचुरेट हुन सक्ने अवस्था रहन्छ। त्यो हिसाबले चाहिँ वायु प्रदूषण बढाउने गतिविधिहरू गर्नु पूर्व चाहिँ एकचोटि सचेत बनाऊँ, आफूले सोच विचार गरौँ र आफ्ना सवारी साधन मर्मत यथास्थितिमा मर्मत गरौँ, त्यसपछि आएर चाहिँ घर आँगन सरसफाइ गर्ने, त्यस्तो पछि आएर चाहिँ यो जुन एग्रिकल्चर रेजिड्यू र फोहोर बाल्ने जुन दुईवटा गतिविधि छ यसलाई पूर्ण रूपमा रोक्ने गरेर अगाडि बढाउँ र भन्ने पब्लिकलाई यो हिसाबले चाहिँ अपिल गर्न चाहन्छौँ। यो फोहोर बाल्ने जुन कुरा गर्नुभयो यो ठाउँ ठाउँमा देखिन्छ, यो किन रोकिन सकिरहेको छैन, यो कसले ध्यान दिनुपर्ने वातावरण विभागले कसरी हेर्छ? स्थानीय सरकारको हामीले अपिल गऱ्यौँ, काठमाडौँ उपत्यकाभित्र पनि काठमाडौँ महानगरपालिकाले नै गत वर्ष अपिल गरेको छ, र यो पोइन्ट सोर्स भयो एक ठाउँमा बाल्छ उति बेलै छोडेर जान्छ, यो इन्डस्ट्री इस्टाब्लिस गरे जस्तो पनि छैन, र त्यसलाई चाहिँ अनुगमन प्रभावकारी बनाउन स्थानीय सरकारको ठुलो भूमिका हुन्छ। र हामी स्थानीय सरकारको हिसाबमा चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ विभिन्न स्थानीय तहहरूले चाहिँ अपिल गरेका छन् र पनि सोचे जस्तो प्रभावकारिता हासिल भएको अवस्था चाहिँ छैन। जाडोको समय हुन्छ, मान्छेलाई जाडो भइराखेको हुन्छ, अनि केही न केही बाल्ने त्यो जुन बानी रह्यो त्यसलाई हटाउँदै जानलाई चाहिँ पब्लिक अवेरनेसको चाहिँ अझै पनि खाँचो भएको, यसले स्वास्थ्यमा पार्ने असरका बारेमा उनीहरूलाई बुझाउनलाई कमी भयो कि भन्ने पाटोबाट हेर्नुपर्छ यसलाई, र यसमा चाहिँ स्थानीय तहले नै अग्रभागमा बसेर काम अगाडि बढायो भने यस प्रभावकारी हुन्छ यो पाटोमा चाहिँ। हस्, धन्यवाद। हजुर, हुन्छ, हस्, धन्यवाद।